अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। साताको कारोबारको चौथो दिन बुधबार शेयर बजार ओह्रालो लागेको छ। एमसिसी संसदबाट पास गर्ने नगर्ने अन्यलका बीच शेयर लगानीकर्ताहरू समेत पर्खर हेरको अवस्थामा रहँदा बजार 19.84 अङ्कले ओह्रालो लागेको हो। एमसिसी संसदबाट टेबुल हुने खबरले मङ्गलबार भने बजार दोहोरो अङ्कले बढेको थियो। नयाँ सारथी लघुवित्त वित्तीय संस्थाका शाखा प्रबन्धक भजेन्द्र ठाकुर लुहार सहित चारजना कारागार चलान भएका छन्। नकली ऋणी खडा गरी बचतकर्ताको 5,57,42,274 रुपियाँ झिकेको कसुरमा बढनिहार स्थित शाखाका शाखा प्रबन्धक लुहार सहित चारजनालाई उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगन्जले पूर्वपक्षका लागि कारागार पठाउने फैसला सुनाएको हो। 15 करोड रुपियाँ भन्दा बढी रकम अनियमितता गरेको आरोपमा सप्तकोशी डेभलपमेन्ट बैङ्कका थप एक कर्मचारी पक्राउ परेका छन्। बैङ्कको सेवा विभागमा कार्यरत कर्मचारी होम प्रसाद पौडेललाई सो आरोपमा मोरङ प्रहरीले पक्राउ गरेको हो। यता सो प्रकरणमा प्रहरीले बैङ्कका सिइओ नवीन सुवेदी सहितका आधा दर्जन कर्मचारीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्थाले फागुन 11 गतेबाट 8,28,750 किता आइपिओ जारी गर्ने भएको छ। सो आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने फागुन 15 गतेसम्म आवेदन दिन पाइनेछ। उक्त समयमा आइपिओ बिक्री नभएमा फागुन 25 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। इमर्जिङ नेपाल लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलका अनुसार 51,662 जनाले 10 कित्ता तथा 8 जनाले 11 कित्ता सेयर गोला प्रथाबाट पाएका छन्। 23,64,000 भन्दा बढीको हात भने खाली भएको छ। कम्पनीले माघ 26 गतेदेखि 5,55,600 कित्ता आइपिओ निष्कासन गरेको थियो। ग्लोबल आइएमई बैङ्क लिमिटेडले अबदेखि सी आसुवा शुल्क लिने भएको छ। बैङ्कले एक सूचना जारी गर्दै फागुन 4 गतेदेखि लागू हुने गरी धितोपत्र खरिद सार्वजनिक निष्कासनमा प्रति आवेदन 15 रुपियाँ शुल्क निर्धारण गरिएको जनाएको हो। बैङ्कले यसअघि निशुल्क सी आसुवा सेवा उपलब्ध गराउँदै आइरहेको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले कर्जाको ब्याज दर एकल बिन्दुमा राख्ने गरी नीति तर्जुमा गर्न नेपाल राष्ट्र बैङ्कलाई सुझाव दिएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा समेटिनुपर्ने सुझावमा महासङ्घले अहिलेको वृद्धिले आगामी दिनमा कर्जाको ब्याज दर आकाशीय र व्यापार व्यवसायमा ठूलो असर पर्ने चिन्ता व्यक्त गर्दै हरेक 3 महिनामा ब्याज दर समीक्षा गर्ने व्यवस्था गर्न माग गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले राजनीतिक उद्देश्य राखेर होटल बन्द गराउन खोजेको भन्दै होटल याक एन एतिले आले विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। होटलले क्यासिनोको स्वामित्व आफ्नो नरहेको जिकिर गर्दै होटल बन्द गर्न पर्यटन मन्त्रालयले गरेको निर्णय गैर कानुनी भएको जिकिर गर्दै होटल याक एन एति सर्वोच्च पुगेको हो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाका महिलाहरूले आफू ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाबाट पीडित मात्र नभई असुरक्षित समेत भएको भन्दै संस्था विरुद्ध आन्दोलनको उद्घोष गरेका छन्। लघुवित्तका कर्मचारीहरूले रातको समयमा आएर धम्की दिँदा आफूहरू असुरक्षित भएको गुनासो राख्दै उनीहरूले लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति नेपाल गठन गरी आन्दोलनको उद्घोष गरेका हुन्। आफूहरूले संस्थाबाट पीडित भएर गाउँ नै छाड्न बाध्य हुनु परेको समेत उनीहरूले बताएका छन्। पछिल्लो समय क्रिप्टो करेन्सी जस्ता मुद्राहरूलाई अवैध कारोबार भन्दै कारवाही सुरु गरेको राष्ट्र बैङ्कले आफ्नै करेन्सी ल्याउन समिति नै बनाएर छलफल सुरु गरेको छ। नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले प्रारम्भिक चरणको अध्ययन सुरु गरिएको बताएका हुन्। पछिल्लो समय धेरै मुलुकहरूमा डिजिटल मुद्राको कारोबार हुने गरेको छ। बिटकोइन क्रिप्टो करेन्सी जस्ता मुद्राहरू नेपालमा भने अवैध हुन्। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थसरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते। अर्थसरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।